नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी यो हो क्राइम स्टोरी। स्वागत छ तपाईलाई, म नकुल अर्याल। आजको क्राइम स्टोरीमा हामी कुनै पेशेवर अपराधीका करतुत लिएर आएका छैनौं, तर अपराधको नियन्त्रणको जिम्मेवारी पाएको प्रहरी प्रशासनको नेतृत्वमा बसेर अपराध गर्नेहरूको यथार्थ लिएर उपस्थित भएका छौं। नेपाल प्रहरी जो यो देशको सुरक्षा जिम्मेवारी बोकेर बसेको छ, 56,000 प्रहरीहरू पालेर राखेको छ देशले। तर देशले दिएको सम्मानलाई केही प्रहरी अधिकारीहरूले यति बेला माटोमा मिसाइदिएका छन्। इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार काण्डबाट नेपाल प्रहरी तरंगित बनेको वर्षौं बितिसकेको थियो, तर विशेष अदालतको फैसलासँगै यति बेला प्रहरीमा भूकम्पै आएको छ। प्रहरीका 3 जना पूर्व आईजीपीहरू अब आफै जेल जानेछन्, जसले आफ्नो पदीय शक्तिको दुरुपयोग गरेर करोडौंको भ्रष्टाचार गरेका थिए। सुडानमा नेपाल प्रहरीका जवानहरू शान्ति स्थापनाका लागि खट्टिँदै गर्दा प्रहरीका हाकिमहरू भने त्यही सुडान मिसनबाट ब्रह्मलुट गर्न लागि परेका रहेछन्। यति बेला प्रहरीका जवानहरू दिनको 60 रुपैयाँको राशन खाएर लौरो समातेर ड्युटी गर्न बाध्य छन्, तर त्यही प्रहरी संगठनका हाकिमहरू भने करोडौंको भ्रष्टाचारी ठहरिएका छन्। यो विडम्बनाले प्रहरी संगठन भित्रको भ्रष्टाचारलाई उदाङ्गो पारिदिएको छ। नेपाल प्रहरीको इतिहासमा कालो दाग बनेको सुडान घोटाला प्रकरणले नेपाल प्रहरीलाई मात्रै बदनाम गराएन, नेपालका उच्च तहका व्यक्तिहरूले गर्ने अपराधलाई पनि उदाङ्गो पारिदियो। नेपालको अन्तर्राष्ट्रिय छविमा समेत यसले आँच पुर्यायो। 2 जना ठेकेदार सहित नेपाल प्रहरीको 33 जना उच्च अधिकृतहरूले सुडानको घोटालामा संलग्न रहेको कुरा बाहिर आएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 2068 साल जेठ 24 गते अख्तियारले 37 जनालाई एकैपटक मुद्दा दायर गरेको थियो। त्यसको 9 महिनापछि विशेष अदालतले मुद्दाको फैसला सुनाएको छ। अदालतले घोटालामा संलग्न रहेका नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरू ओम विक्रम राणा, हेम गुरुङ र रमेश चन्द्र ठकुरीलाई अदालतले दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश गौरी बहादुर कार्की तथा सदस्य न्यायाधीश द्वय ओम प्रकाश मिश्र र केदार प्रसाद चालिसको इजलासले बेलायत स्थित यशोड रिक्स कम्पनीका मालिक माइकल राइडरलाई मुख्य अभियुक्त ठहर गर्दै बिगो र जरिवाना गरी 56 करोड 80 लाख रुपैयाँ र 2 वर्ष जेल सजाय हुने फैसला गरेको छ। उनका नेपाल स्थित स्थानीय ठेकेदार शम्भु भारतीलाई भने बिगो र जरिवाना गरी 28 करोड 40 लाख रुपैयाँका साथै 1 वर्ष कैद हुने फैसला भएको छ। अदालतले तत्कालीन पूर्व प्रहरी प्रमुख ओम विक्रम राणालाई भ्रष्टाचारी ठहर गर्दै 17 करोड 6 लाख जरिवाना र 2 वर्ष कैद हुने फैसला गरेको छ। ओम विक्रम राणाले प्रहरी प्रमुखको हैसियतमा आदेश निर्देशन दिए नेपाल सरकार, नेपाल प्रहरी र प्रहरी कल्याण कोषलाई हानि नोक्सानी, नेपाल एफपीयू, सुडान र समग्रमा नेपाल राज्यकै अन्तर्राष्ट्रिय जगतमा बदनामी हुने र ठेकेदारलाई फाइदा पुर्याउने गरी काम गरिएको फैसलामा भनिएको छ। पूर्व प्रहरी प्रमुख हेम बहादुर गुरुङलाई 6 करोड 45 लाख जरिवाना र 2 वर्ष जेल हुने विशेष अदालतको फैसला छ। उनले राणाको गल्ती सच्याउने मौका हुँदाहुँदै केही नगरी उल्टै सम्झौतालाई निरन्तरता दिएकाले विशेषले उनलाई पनि भ्रष्टाचारी ठहर गरेको हो।
ठेकेदार उप कानूनी कार्यवाही गर्न र गराउन यिनलाई पूर्ण रूपमा मौका थियो, तर गुरुङले उनले त्यसो नगरेको अदालतले ठहर गरेको छ। अर्का निलम्बित प्रहरी प्रमुख रमेश तन ठकुरीलाई 4 करोड 85 लाख जरिवाना र 2 वर्ष जेल सजाय हुने फैसला गरेको छ। गुरुङपछि प्रहरी प्रमुख भएका चन्दले कामै नलाग्ने एपीसी किनिएको जानकारी पाउँदा पाउँदै ठेकेदारलाई अन्तिम किस्ता भुक्तानी गरेका थिए। ठेक्का सम्झौता बमोजिम एपीसी सञ्चालन गराउन लगाउने र ठेकेदार कम्पनी विरुद्ध कानूनी कार्यवाही अघि बढाउने र भुक्तानी कार्य रोक्नेतर्फ यी प्रतिवादी रमेश तन ठकुरी चुकेको अदालतले ठहर गरेको छ। अदालतले भ्रष्टाचारी ठहर गरेको 3 जना प्रहरीका प्रमुखहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 अनुसार 1 वर्ष कैद र दफा 24 अनुसार थप 1 वर्ष कैद सजाय भएको हो। दफा 24 मा सार्वजनिक पदमा भएकाले भ्रष्टाचार गरे थप कैद हुने प्रावधान रहेको छ। यी 3 आईजीपी बाहेक अन्य प्रहरी अधिकृतहरूले भने कुन काम कसरी गरेर भ्रष्टाचार भयो भन्ने कुराको स्पष्ट उल्लेख नभएको, आफ्ना हाकिमले गरेको निर्णयमा कुनै प्रतिवाद गर्न नमिल्ने भएकाले भ्रष्टाचारमा अन्यलाई कारवाही गर्न न्यायोचित नहुने भएकोले उनीहरूलाई सफाई दिएको अदालतको फैसलामा भनिएको छ। अदालतले केही प्रहरी अधिकृतलाई सफाई दिए पनि 3 जना प्रहरी प्रमुख भने अपराधी ठहर भएका छन्। यसरी विशेष अदालतको साहसिक फैसलाले इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार अपराधको एउटा अध्यायलाई किनारा लगाइदिएको छ। तर भ्रष्टाचारीहरूको आत्मबललाई यतिले मात्रै कमजोर बनाउने अवस्था छैन, बरु नेपाल प्रहरीप्रति नागरिक अविश्वास बढेर गएको छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ तपाईलाई। तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। नेपालको प्रहरी संगठन नेपाली राजनीतिक दलहरूप्रति सधैँ नतमस्तक देखिँदै आएको हो। प्रहरी अधिकारीहरूको दलका नेताहरू अघि लम्पसार पर्ने प्रवृत्ति अझै घटेको छैन। त्यसैले पनि होला भ्रष्टाचारको मुद्दामा तत्कालीन गृह प्रशासनको नेतृत्व गर्ने राजनीतिक व्यक्तिहरू उम्किएका छन्। सुडान मिसनमा गुणस्तरहीन एपीसी पठाउँदाका समयमा गृहमन्त्री भएका कांग्रेसका कृष्ण प्रसाद सिटौला र एमालेका वामदेव गौतम तथा भीम रावलले यो प्रक्रियामा आरोपित समेत बन्न नपर्नु आफैमा आश्चर्यजनक छ र प्रश्न उब्जिएको छ के राजनीतिक नेतृत्वको उपस्थिति बिना गृह मन्त्रालय मातहतको प्रहरीका आईजीपीहरूले यति धेरै भ्रष्टाचार गर्न सक्छन्? सुडान घोटाला प्रकरण जसले बदनाम गराएको छ नेपाल प्रहरीलाई, जसले बदनाम गराएको छ सिंगो देशलाई, सुरक्षा अधिकारीहरूकै संलग्नतामा यति ठूलो अपराध सायद कसैले पनि कल्पना गरेका थिएनन्। विशेष अदालतको फैसलासँगै त्यो अपराधको उजागर भएको छ, जसमा देशकै सुरक्षा जिम्मेवारी बोकेका प्रहरीका पूर्व आईजीपीहरू संलग्न रहेका थिए। सुडान प्रकरणमा विशेष अदालतको निर्णय आएसँगै भ्रष्टाचारी प्रमाणित भइसकेकाहरूसँग अन्तिम उपायको रूपमा सर्वोच्च जाने अधिकार मात्रै सुरक्षित छ। तर पूर्व आईजीपीहरूले अब के गर्छन् भन्ने कुरा ठूलो होइन। सिंगो प्रहरी प्रशासन अब कसरी अगाडि बढ्छ त्यो महत्वपूर्ण कुरा हो। नेपालमा मौलाउँदै गएको भ्रष्टाचारलाई निरुत्साहित गर्नका लागि विशेष अदालतको फैसला सहयोगी बन्ला वा नबन्ला, तर प्रहरी प्रतिको अविश्वास यो प्रकरणले वात्तै बढाइदिएको छ। प्रहरी संगठनको नेतृत्व तह यति ठूलो जघन्य अपराधमा दोषी देखिनु सिंगो राष्ट्रकै लागि बेफाइदाको विषय हो।
प्रहरी संगठनको नेतृत्व सम्हालेको कुनै पनि व्यक्ति यस किसिमको करप्सन जस्तो जघन्य अपराध जुन कि त्यो पनि यस्तो करप्सन जुन कि यो अन्तर्राष्ट्रिय क्षेत्रमै नेपाल र नेपालीको अस्तित्व स्मितासम्म नै च्यालेन्ज भएको केसमा अदालतले दोषी ठहर गरेको छ। त्यसमा चाहिँ एउटा प्रहरी संघको सदस्य प्लस नेपालको एउटा सचेत नागरिकको हैसियतले पनि राम्रो लाग्ने प्रश्नै भयो, किनभने करप्सन हो भन्ने कुरा पुष्टि भए चिजमा राम्रो भन्ने चिज भएन, राम्रो चिज होइन यो। सुडान घोटाला प्रकरण हालसम्मकै सबैभन्दा ठूलो भ्रष्टाचार काण्डका रूपमा स्थापित भएको छ। यति ठूलो अपराध प्रहरीको तहबाट मात्रै सम्भव थियो वा थिएन, सबैको चासो यसतर्फ केन्द्रित भएको छ। प्रहरीको सामान्य सरुवा बढुवा र भर्ती लगायतका विषयमा समेत राजनैतिक हस्तक्षेप गर्नेहरूले एपीसी खरिद प्रकरणमा हस्तक्षेप गरेनन् भन्ने आधार के हो? यति बेला यो प्रश्न धेरैतिरबाट उठिरहेको छ। अख्तियारले नै राजनैतिक नेतृत्वलाई उन्मुक्ति दिएर छानबिन सुरु गर्नुले यसबाट राजनैतिक नेतृत्वले उन्मुक्ति पाउँदैछ भन्ने शंका गरिएको थियो। यो घटनाको सम्बन्धमा हेर्नुहोस्, प्रहरी संगठन मात्रै दोषी होइन। यो सबभन्दा पहिले के अहिले प्रहरी देखिया छ र यो सबभन्दा त्यो के हो भने हेर्नुहोस्, यत्रो ठुलो घटना जुन कि हतियार र एपीसीमा भएको घोटाला सम्बन्धी कुराहरू छ, यो प्रहरीको त्यो बेलाको तत्कालीन आइजीले मात्रै गरेर गर्ने कुराहरू होइन। किनभने सिस्टममै के छ, हतियार ल्याउँदाखेरिमा वा एपीसी ल्याउँदा गृह मन्त्रालयको स्वीकृति चाहिन्छ र त्यस बेलाको सरकार चलाउने गृहमन्त्रीज्यूको आदेश वा उनको निर्देशन नभएको घटना भएको छ। जुन कुरा राज्य व्यवस्था समिति पनि त्यो कुरा आउनु लागेको छ कि यो पोलिटिकल इन्भल्भमेन्ट नभइकन खालि ब्युरोक्रेसीले गरेको होइन भन्ने कुरा हो। तर यहाँ के भइदियो त भने हेर्नुहोस्, त्यो रिपोर्ट हुँदा हुँदै पनि अख्तियार दुरुपयोग आएको जो कि अनुसन्धान गर्नुपर्ने उसले राम्रोसँग अनुसन्धान नगरिदिएर एउटा प्रहरी संगठनलाई मात्रै फसाउने, प्रहरीको इमेज मात्रै बिगार्ने काम हो। सुडानमा शान्ति स्थापनार्थ खटिएको नेपाल प्रहरीको टोलीका लागि आवश्यक बन्दोबस्तीका सामग्री र बख्तरबन्द गाडीको खरिद प्रक्रियादेखि रकम भुक्तानीका समयसम्म कंग्रेसका नेता कृष्ण प्रसाद सिटौला, एमालेका नेता वामदेव गौतम र एमालेकै नेता भीम रावल गृहमन्त्री थिए। अख्तियारले तत्कालीन प्रहरी प्रमुख आईजीपी ओम विक्रम राणा सहित अन्य प्रहरी अधिकृतहरूलाई करिब 29 करोड़ भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गर्यो। तर त्यति बेलाका गृहमन्त्री कृष्ण प्रसाद सिटौला र गृह सचिव उमेश मैनाली लगायत सुडान प्रकरणका बेला गृहमन्त्री रहेका वामदेव गौतम र भीम रावललाई समेत मुद्दा लगाउने कि नलगाउने भन्ने प्रश्नमा अख्तियार निकै दिन अल्मलिएको थियो। प्रहरी नेतृत्वलाई भ्रष्टाचारको मुद्दा लगाउँदा त्यति बेलाका राजनैतिक र प्रशासनिक नेतृत्वलाई चाहिँ उन्मुक्ति दिन नहुने विषय अख्तियारले मुद्दा दायर गर्नु अघि नै सार्वजनिक चर्चाको विषय भइसकेको थियो। प्रहरी मात्रै यसमा इन्भल्भ होइन, प्रहरीलाई यो काम गर्न जसले अग्रसर गरायो, जुन कारणले प्रहरी यो काम गर्न बाध्य भए, जुन कुरा राज्य व्यवस्था समितिले पनि रिपोर्टमा आएका कुराहरू छन्, ती मान्छेहरू उन्मुक्ति पायो। सबभन्दा नराम्रो कुरा यो हो। यसले गर्दा र यस विषयमा प्रशस्त राजनैतिक दबाव अख्तियारलाई परिरहेको सन्दर्भ पनि उठेको थियो। अन्ततः अख्तियारले प्रहरी अधिकारीहरूलाई मात्रै भ्रष्टाचारको मुद्दा लगायो। अहिले भ्रष्टाचारलाई विशेष अदालतले प्रमाणित गरिसक्दा राजनैतिक र प्रशासनिक नेतृत्वलाई समेत मुद्दा लगाइनु पर्ने बहस चलेकै छ। पक्कै पनि नेपालमा राजनीतिक दलहरू कानून भन्दा माथि भए झैं देखिएका छन्। सुडान प्रकरणमा समेत त्यस्तै देखिएको छ। त्यसैले यो प्रकरणको छानबिनमा राजनीतिक नेतृत्वको उपस्थितिको समेत खोजी गर्नु आवश्यक छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। नेपाल प्रहरीका पूर्व प्रमुखहरूको भ्रष्टाचारमा संलग्नता
पुष्टि भइसकेको छ। भ्रष्टाचार सबैभन्दा ठूलो अपराध हो जसले सिङ्गो देशकै वृत्ति विकासमा आजसम्म अवरोध खडा गरिरहेको छ। नेपाल प्रहरी जो 2-4 जना गुण्डाहरूलाई पक्राउ गर्नुमा आफ्नो सफलता देख्छ, आज त्यही प्रहरी संगठनको वर्षौसम्म नेतृत्व गरेका हाकिमहरू भ्रष्टाचारी प्रमाणित भएका छन्। भ्रष्टाचार विरुद्धको अभियानका लागि प्रहरी संगठन भित्रको भ्रष्टाचार सार्वजनिक हुनु सकारात्मक कुरा हो, तर यसले सिङ्गो प्रहरी संगठनको बदनाम गराएको मात्रै होइन, आम नागरिकमा प्रहरीप्रति अविश्वास समेत बढाएको छ। प्रहरी संगठनकै विकल्प खोज्नु असम्भव छ, तर प्रहरीमाथि जुन कालो धब्बा लाग्यो त्यसले स्वयं प्रहरीकै मनोबल समेत गिराएको छ। अपराध अपराधीको कर्म हो, तर प्रहरीको कर्म अपराधको नियन्त्रण गर्नु हो। दुई चार जना कुण्डले मुण्डलेहरूलाई पक्राउ गर्नुमा आफ्नो सफलता ठान्ने भ्रमबाट गुज्रिरहेको नेपाल प्रहरी नेपालको सुरक्षाको प्रमुख जिम्मेवार संगठन हो। त्यसैले पनि 56,000 प्रहरीहरू जनताको करबाट पालिएका छन्, तर त्यतिले पनि पुग्दो रहेनछ। सुडान घोटाला प्रकरण त्यसको उदाहरण बनेको छ। विश्वमै दुर्लभ मानिने प्रकृतिको भ्रष्टाचार, त्यो पनि प्रहरीकै उच्च नेतृत्वबाट। यो कुकृत्यलाई नेपाल प्रहरीले सत्य साबित गराएको छ, जसको मूल्य 100औं वर्षसम्म नेपाल प्रहरीले भोग्नु पर्नेछ। अपराधी खोज्ने काम प्रहरीको हो, तर अब त्यो काम प्रहरी संगठन भित्रैबाट सुरु गर्नुपर्ने भएको छ। प्रहरीको नेतृत्व पाएकाहरू नै इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार काण्डको मतियार बनेका छन्, जसलाई विशेष अदालतको साहसिक निर्णयले उजागर गरियो। राष्ट्रसंघीय शान्ति स्थापना अभियानका लागि सुडानको डाफरमा खटिएका नेपाली प्रहरीका लागि आवश्यक बन्दोबस्ती सामग्री र बख्तरबन्द गाडी एपीसी खरिदमा भएको भ्रष्टाचार नेपाल प्रहरीका तत्कालीन हाकिमहरूले गरेको अपराध हो। तत्कालीन प्रहरी प्रमुख ओम विक्रम राणाको पालामा सुरु भएको एपीसी खरिद प्रक्रियामा पूर्व आइजिपी द्वय हेमबहादुर गुरुङ र रमेश चन्द्र ठकुरीको समेत संलग्नता भेटिएको छ। भ्रष्टाचारको आरोप खेपेका अन्य कनिष्ठ अधिकृतहरूले सफाई पाएका छन्, तर सिङ्गो प्रकरणमा नै राजनीतिक नेतृत्वलाई भने पन्छाइएको छ। भ्रष्टाचार पुष्टि भइसक्दा राजनीतिक नेतृत्वको संलग्नता बिना यति ठूलो घोटाला सम्भव छ वा छैन, गम्भीर प्रश्न उठेको छ। लन्डन स्थित एस्योर्ड रिक्स कम्पनीले यी सामग्री खरिद गर्ने सम्झौता 2064 साल असोज 10 गते गरेको थियो। त्यसका निर्देशक माइकल राइडर थिए। उनको स्थानीय प्रतिनिधिको काम शम्भु भारतीले गरेका थिए। प्रहरी कल्याणकारी कोषको झण्डै 45 करोड रुपैयाँले काम नलाग्ने 8 थान एपीसी किनी सुडान पुर्याइएको थियो। त्यसको शोध भर्ना दिन राष्ट्रसंघले अस्वीकार गरेर सो रकम डुबेपछि नेपाल प्रहरीका यी भ्रष्ट आइजिपीहरूलाई अपराधीको बिल्ला लागेको हो। त्यसो त नेपाल प्रहरीका अधिकृतहरूलाई मात्रै सुडान घोटालाका भ्रष्टाचारीको आरोप लगाएको अख्तियारले तत्कालीन गृहमन्त्रीहरूलाई भने उन्मुक्ति दिएको छ। वामदेव गौतम, कृष्ण प्रसाद सिटौला, भीम रावल त्यति बेलाका गृहमन्त्रीहरू हुन्, जसले नेपालमा मौलाएको भ्रष्टाचार अपराधलाई संरक्षण दिए जस्तो देखिएको छ। भ्रष्टाचारको अभियोगमा प्रहरीका उच्च अधिकृतहरू मुछिनु नै नेपालको लागि विडम्बनापूर्ण थियो। त्यसमा पनि एउटा सुरक्षा निकायका प्रमुखहरू नै भ्रष्टाचार जस्तो जघन्य अपराधी ठहर हुनुले नेपालको सुरक्षा निकायको जिम्मेवारी प्रति आम नागरिकको अविश्वास बढेर जाने निश्चित छ। यो घटनाले नेपाल प्रहरीमा मौलाएको भ्रष्टाचार अपराधलाई उदाङ्गो पारेको छ। नेपालमा मौलाएको भ्रष्टाचार अपराधलाई नियन्त्रण गर्नका लागि उच्च तहमा बसेर भ्रष्टाचार गर्ने गिरोहलाई पनि ध्वस्त पार्न जरुरी छ।
प्रहरीको उच्च तह उच्च स्तरको भ्रष्टाचारमा संलग्न रहेको तथ्य उजागर भए पनि प्रहरी संगठनभित्रका अन्य भ्रष्टाचार काण्डहरू अझै सार्वजनिक हुन सकेका छैनन्। राजनीतिक नेतृत्वका अघि लम्पसार पर्ने नेपाल प्रहरीका अधिकृतहरूको प्रवृत्तिले अन्ततः प्रहरीलाई नै बिगार गरेको छ। प्रहरीको तल्लो निकायसम्म अझै पनि भ्रष्टाचार व्याप्त छ। यसका केही उदाहरणहरू यस अघि पनि सार्वजनिक नभएका होइनन्। समग्रमा प्रहरी संगठनको बदनामीको कारण बनेको सुडान घोटाला प्रकरणमा मुछिएका पूर्व अधिकृतहरूले सिङ्गो संगठनलाई नै बदनाम गराएका छन्। जब देशमा सुरक्षाको जिम्मेवारी बोकेको संगठन नै भ्रष्टाचारको दलदलमा फस्छ तब जनताले सुरक्षाको प्रत्याभूति कसरी गर्ने? जे होस्, विशेष अदालतको साहसिक फैसलाले भ्रष्टाचारको निरुत्साहनमा सकारात्मक सन्देश दिएको छ। भ्रष्टाचारको मुद्दा खेपिरहेका सरकारका मन्त्रीहरू तथा अन्य उच्च पदस्थ व्यक्तिहरूको मुद्दामा पनि नागरिकहरू यस्तै साहसिक फैसलाको अपेक्षा गरिरहेका छन्। जसरी प्रहरीका उच्च अधिकारीहरूको उच्च अपराधमा विशेष अदालतको साहसिक फैसला आएको छ, ठीक त्यस्तै फैसलाको अपेक्षा अन्य उच्च पदस्थ व्यक्तिहरूको अपराध मुद्दामा पनि गरिएको छ। प्रहरी संगठनभित्र सुडान घोटाला त एउटा उदाहरण मात्रै हो। भ्रष्टाचारीहरू खोज्दै जाने हो भने एउटा ठूलो गिरोह नै प्रहरी भित्रबाट पहिचान हुन सक्छ, जो अन्य थुप्रै खालका भ्रष्टाचार मुद्दामा संलग्न छन्। यति बेला सरकारका मन्त्रीहरू पनि भ्रष्टाचार मुद्दामा तारेख धाइरहेका छन्। देश बिगारेकै भ्रष्टाचारले हो। जबसम्म भ्रष्टाचारीहरू जेल जाँदैनन् तबसम्म सुशासन सम्भव हुँदैन। त्यसैले सबै भ्रष्टाचारीहरूलाई यथाशक्य चाँडो जेलमा कोच्नुपर्छ। भ्रष्टाचारले सिङ्गो देशलाई आक्रान्त बनाएको छ। सरकारी कार्यालयका कनिष्ठ कर्मचारीहरू पनि घुस्याहा छन्। होशियार 56,000 को कमान्ड गर्नेहरू त भ्रष्टाचारको आरोपमा जेल जाँदैछन् भने ढिलो चाँडो अरू भ्रष्टाचारीहरूको पनि पालो त आउने नै छ। अपराध विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।